सोसियोलोजी अफ जेन्डरमा यहाँलाई स्वागत छ। आज हामी फेमिनिस्ट थ्योरिजमा केही कुराहरू गर्छौँ, नारीवादी सिद्धान्तहरूमा सम्भावित प्रश्नहरू राख्न चाहन्छौँ। प्रश्न: लुइन्टेल 2006 सन्दर्भमा महिला अधीनस्थतामा विभिन्न नारीवादी व्याख्याहरूको आलोचनात्मक परीक्षण गर्नुहोस्। क्रिटिकली एक्जामिन द भेरियन्स अफ फेमिनिस्ट इन्टरप्रिटेसन अन वुमेन्स सुबोर्डिनेसन विथ रिफरेन्स टु लुइन्टेल 2006। महिलाहरूको अधीनस्थताका सवालमा थुप्रै नारीवादीहरूले व्याख्या गरेका छन्। यी विभिन्न व्याख्याहरूले लैङ्गिक विभेदीकरण, महिलाहरूको निम्न हैसियत र लैङ्गिक असमानताको न्यूनीकरण गर्ने तरिकाहरूका सन्दर्भमा भिन्न भिन्न तर्क र दृष्टिकोण प्रस्तुत गरेका छन्। अब युवराज लुइन्टेलको प्रागिक लेख जेन्डर एनालाइसिस अफ वुमन्स सबअर्डिनेसन 2006 सन्दर्भमा महिलाहरूको अधीनस्थताका सम्बन्धमा विभिन्न नारीवादी व्याख्याहरूलाई आलोचनात्मक रूपबाट परीक्षण गरिन्छ। महिलाहरूको अधीनस्थताबारे उदारवादी नारीवादको व्याख्या अर्थात् महिलाहरूले सवाल लिबरल फेमिनिजम इन्टरप्रिटेसन अफ वुमन्स सबअर्डिनेसन आइदर वुमन्स क्वेसन्स लुइन्टेलका अनुसार उदारवादको समग्र मर्म यसले जोड दिएको छ। मानव प्रकृतिको अवधारणा अर्थात् मानव जातिहरू के हुन् तथा तिनले कसरी व्यवहार गर्नुपर्छ भन्ने सवालमा निहित रहेको छ। मानवको प्रकृति वा स्वभावका सन्दर्भमा उत्तरवादी नारीहरूले निम्नानुसार तीनवटा मान्यताहरू राख्छ। पहिलो, मानव जातिको विशिष्टता उसको विवेकशील क्षमतामा रहेको छ। त्यहाँ विवेकशील क्षमता भन्नाले मानव जातिले नै नैतिकताको विवेकी सिद्धान्तको बोध गर्न सक्ने गुण वा योग्यता हो। दोस्रोमा, मन र शरीरले दुईवटा फरक क्षेत्रहरू जनाउँदछन् जुन एक अर्कोसँग पारस्परिक रूपमा घटित नहुने किसिमका म्युचुअल्ली एक्सक्लुसिभ हुन्छन्। लैङ्गिकताका सन्दर्भमा यस मान्यताले ज्ञान कुनै महिला शरीरको सट्टा शक्ति पुरुषको मनको परिणाम उत्पादन हुने तर्क राख्दछ। तेस्रोमा, अमूर्त वैयक्तिकवाद अब्स्ट्र्याक्ट इन्डिभिजुअलिजम अर्थात् मूलभूत मानव विशेषताहरू व्यक्तिगत विशेषताहरू हुन् र तिनलाई कुनै विशिष्ट सामाजिक सन्दर्भभन्दा स्वतन्त्रता प्रदान गरिन्छ। महिलाहरूको अधीनस्थताका सन्दर्भमा उदारवादले पुरुषलाई पनि महिलाको बोझ कम गर्ने भूमिका निर्वाह गर्न सुझाउँछ। समझदारीपूर्ण ढङ्गबाट सहकार्य गर्दै महिलालाई अधीनस्थता र उत्पीडनबाट मुक्त गर्न सकिन्छ। तसर्थ उदारवादी नारीवादले महिलाहरू पनि आफ्नो परिवारका सदस्यको निजी जीवनका लागि जिम्मेवार हुन्छन् भन्ने विवादास्पद मान्यतालाई पर्याप्त रूपबाट चुनौती दिँदैन। बरु उदारवादी नारीवादले प्रत्येक व्यक्तिहरू आफ्ना आवश्यकताहरू स्वयं पुरा गर्न सक्षम हुन्छन् भन्ने मान्यता राख्दछ। यसले जात, जनजातीयता र लैङ्गिकतालाई पनि त्यति महत्त्व विषय मान्दैन। उदारवादी नारीवादले समानताका लागि अपिल गर्दछ जुन समानता प्राप्त गर्नको लागि महिलाहरूले समान अवसर पाउने गरी राज्यका कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्दछ भन्छ। सामाजिक सुधारहरूमा जोड दिएर महिलालाई समान अवसरहरू प्रदान गर्न उनीहरूलाई अधीनस्थताबाट माथि उकास्न सकिन्छ भन्ने उदारवादी नारीवादको मूलभूत मान्यता रहेको छ। दोस्रो नम्बरमा, महिला अधीनस्थताबारे समाजवादी नारीवादको व्याख्या अर्थात् विवाह र सम्पत्तिका मुद्दाहरू सोसियलिस्ट फेमिनिजम इन्टरप्रिटेसन अफ वुमन्स सबअर्डिनेसन इस्युज अफ म्यारिज एन्ड प्रपर्टी। समाजवादी नारीवादले वर्ग उत्पीडन सम्बन्धी मार्क्सवादी धारणा र लैङ्गिक दमन सम्बन्धी आमूल नारीवादको अवधारणालाई जोड्दछ। अत समाजवादी नारीवादले सबैभन्दा बढी जोड दिएको छ पुँजीवादी पितृसत्ता क्यापिटलिस्ट पार्टियासी। पुँजीवादी पितृसत्ताले सामाजिक सङ्गठनको रूपमा विकसित हुने अवसर प्राप्त गरेको छ। अर्थतन्त्र र राजनीति विचारधाराका आम संरचनाहरू मानव प्रजनन, घरेलु मामिला, यौनिकता र प्रभुत्वका बहुआयामिक विषयहरूका रूपमा स्थापित हुन पुगेका छन्। समाजवादी नारीवादहरूका लागि परिवार अन्तर्गत उत्पीडन र अधीनस्थताका शक्ति सम्बन्धहरू विश्लेषण गर्ने प्रमुख सान्दर्भिक ग्रन्थ एलेन्सको द ओरिजिन अफ फ्यामिली प्राइभेट प्रपर्टी एन्ड द स्टेट 1884 हो। एलजेएसको प्रमुख तर्क रहेको छ कि महिलाहरूको विगत र वर्तमानको स्थिति घर परिवारमा उनीहरूको स्थानका आधारमा उत्पन्न भएको हो। महिलाका कार्यहरू समाजको सञ्चालन र सामाजिक व्यवस्था कायम राख्नका लागि अत्यन्त महत्त्वपूर्ण छन् र तिनलाई घरभित्रका काममा मात्र सीमित गराइन्छ। महिलाका कार्यहरू र तिनबाट गरिएको उत्पादनको हिस्सा समाजका विभिन्न क्षेत्रमा पुग्छ तर उनीहरूलाई समाजमा समुचित स्थान दिइँदैन। अत पितृसत्तात्मक
व्यवस्थामा सुधार गरेर मात्रै महिला उत्पीडन र अधीनस्थता न्यूनीकरण गर्न सकिन्छ। तेस्रो नम्बरमा महिला अधीनस्थताका बारेमा संरचनावादी व्याख्या। नातेदारी स्ट्रक्चरलिजम इन्टरप्रिटेसन अफ वुमन सबअर्डिनेसन किनसिप। संरचनावादले मानवशास्त्रीय नातेदारी एन्थ्रोलोजिकल किनसिपलाई विशेष महत्त्वका साथ जोड दिन्छ। लुइन्टेलका अनुसार विश्लेषणको एउटा स्वतन्त्र क्षेत्रको रूपमा मानवशास्त्रीहरूले लैङ्गिकताका सवालमा नातेदारीका सवालहरू विशेष ढङ्गबाट उठान गरेका छन्। लैङ्गिक नातेदारीका परम्परागत सवालहरू विशेष ढङ्गबाट उठान गरेका छन्। लैङ्गिक नातेदारीका परम्परागत सीमाहरूलाई चुनौती दिँदै समाजशास्त्रीय तर्क गर्छन् कि लैङ्गिकता र नातेदारी दुवै क्षेत्रहरू एकसाथ समेटिने किसिमका छैनन्। नारीवादीहरू चाहिँ लैङ्गिकता जहिले पनि नातेदारीमा निहित हुने तर्क राख्दछन्। चौथो नम्बरमा महिला अधीनस्थताबारे नारीवाद मनोविश्लेषणको व्याख्या। लैङ्गिकताको मनोदशात्मक निर्माण फेमिनिस्ट साइकोलोजिस इन्टरप्रिटेसन अर वुमन सबअर्डिनेसन फिजिक कन्स्ट्रक्सन अफ जेन्डर। मनोविश्लेषणले निरोध वा दमनमा आधारित रहेर लैङ्गिक पहिचानको मनोदशात्मक निर्माणको एक सार्वभौमिक सिद्धान्त प्रभाव गरेको छ। हामीहरू कसरी लैङ्गिकता सम्बन्धी विषयगत अनुभवहरू आर्जन गर्छौँ र त्यससँग सम्बन्धित मानक र मूल्यहरू आन्तरिकृत गर्छौँ भन्ने सम्बन्धमा वास्तविकता पहिल्याउन नारीवादी मनोविश्लेषणले विशेष जोड दिन्छ। यसले स्त्रीयोचितता र पुरुषोचितता बुझ्न सकिने गरी एक रूपरेखा वा ढाँचा प्रस्ताव गर्छ। महिला र पुरुषका भिन्नता र तीप्रतिका बाल्यकालदेखिका अनुभवहरूको आगमन एवं विकाससँग सम्बन्धित थुप्रै सल्लाहहरूबारे नारीवादी मनोविश्लेषणले स्पष्टता प्रदान गर्दछ। जेनरेट एनालाइसिस अफ वुमन सबअर्डिनेसन युवराज लुइन्टेलको यो एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको चारवटा सबअर्डिनेसहरू छन्। पहिलोमा लिबरल फेमिनिजम इन्टरप्रिटेसन अफ वुमन सबअर्डिनेसन वुमन्स क्वेसन भनेर छ। दोस्रोमा सोसियल फेमिनिस्ट इन्टरप्रिटेसन वुमन्स सबअर्डिनेसनमा इस्युज अफ म्यारिज एन्ड प्रोभर्टी। तेस्रोमा रहेको छ स्ट्रक्चरलिजम इन्टरप्रिटेसन अफ वुमन्स सबअर्डिनेसनमा किनसिप। चौथोमा रहेको छ फेमिनिस्ट साइकोलोजिस अन वुमन्स सबअर्डिनेसन साइकिक कन्स्ट्रक्सन अफ जेन्डर। यसलाई अब चारवटा भन्नुपर्दा पहिलो हामीले वुमन्स क्वेसन, दोस्रोमा इस्युज अफ म्यारिज एन्ड प्रपर्टी, तेस्रोमा किनसिप, चौथोमा साइकिक कन्स्ट्रक्सन अफ जेन्डर।